स्वागत छ साथीहरु हाम्रो च्यानल स्ट्रिपरमा आज हाम्रो सामु रिपेयरको लागि आएको छ यो एम्प्लिफायर यो बेस एम्प्लिफायर लेखेको छ यो मादल स्पिकरमा लाग्ने गर्दछ साथीहरु यो हाम्रो बत्ती आइरहेको छ तर आवाज आइरहेको छैन यसमा के फल्ट भएको छ भन्ने बारेमा म रिपेयर गरेर देखाउने छु हजुरहरुलाई यो भिडियो हेरेर हजुरहरुले पनि यस्तै समस्या भएमा रिपेयर गर्न सक्नुहुन्छ यसमा बत्ती आइरहेको छ लाइट आइरहेको छ तर हाम्रो स्पिकरमा साउन्ड आइरहेको छैन यो मैले रिपेयर गरेर देखाउने छु साथीहरु हाम्रो भिडियो मन परेमा लाइक कमेन्ट शेयर र हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला ल त साथीहरु सुरु गरौँ साथीहरु यो हाम्रो रहेको छ मादल स्पिकरको प्लेट जुन 12 भोल्ट डिसीबाट पनि चल्ने गर्दछ एसीबाट पनि चल्ने गर्दछ साथीहरु एसी 220 भोल्टबाट यो हाम्रो डिसीको कोड यो हाम्रो 220 भोल्टको एसीको कोड यो साथीहरु यसमा बत्ती त आइरहेको छ तर साउन्ड आइरहेको छैन म हजुरहरुलाई एकपटक चेक गराइदिन चाहन्छु हाम्रो रहेको छ साथीहरु यो हाम्रो स्पिकरको वायर एकपटक जोडेर हेरौँ साथीहरु मैले यो स्पिकरको वायर जोडिदिए अब हामीले डिसी कोड लगाऊ ल साथीहरु यो हाम्रो लाइट आइसकेको छ तर स्पिकरमा साउन्ड कुनै पनि आएको छैन यसको लागि साथीहरु सबभन्दा पहिले एकपटक भोल्टेज टेस्ट गरौँ साथीहरु म भोल्टेज टेस्ट गराइदिन चाहन्छु हाम्रो साथीहरु यसमा भोल्टेज आइरहेको छ 15 भोल्ट अनि साथीहरु हाम्रो यहाँबाट आएर हाम्रो त्यो क्यापासिटरमा हाम्रो क्यापासिटरमा पनि 15 भोल्ट 14.30 भोल्ट आएको छ तर हाम्रो आउटपुट भइरहेको छैन हाम्रो सबैमा भोल्टेज ओके आइरहेको छ तर पनि हाम्रो साउन्ड आइरहेको छैन साथीहरु हाम्रो कहिलेकाहीँ आइसी खराब भयो भने हुनसक्छ साथीहरु ल देख्न सक्नुहुन्छ साथीहरु हाम्रो आइसी कसरी जलेको छ ल देख्न सक्नुहुन्छ साथीहरु आइसी दुवै आइसीहरू जलेको छ त्यसै कारणले गर्दाखेरि साथीहरु हाम्रो साउन्ड आउटपुट भइरहेको छैन साथीहरु यो हामीले यो आइसी चेन्ज गर्नेछौँ यसमा लागेको छ साथीहरु सिभी 203 आइसी यसको सट्टामा हामीले मसँग रहेको छ साथीहरु म देखाइदिन्छु मसँग रहेको छ साथीहरु ल देख्न सक्छौँ टिडिए 2003A आइसी रहेको छ साथीहरु मैले यो आइसी चेन्ज गर्नेछु हामीसँग रहेको छ साथीहरू टिडिए 2003A आइसी यो एउटै सिबी 203 र देख्न सक्नुहुन्छ सिबी 203 र टिडिए 2003 आइसी एउटै रहेको छ सेम आउटपुट हुने गर्दछ यसको नम्बर मात्रै फरक रहेको छ साथीहरू हामीले यो जलेको आइसीलाई चेन्ज गरौँ साथीहरू चेन्ज गर्नको लागि सबभन्दा पहिले
यो स्क्रू खोलौ र देख्न सक्नुहुन्छ कसरी जलेको छ साथीहरु हाम्रो आइसी र अर्को आइसी पनि कस धेरै जल नराम्रोसँग जलेको छ साथीहरु ल साथीहरु अब आइसी हामीले निकालिसकेका छौँ पुरानो आइसी अब नयाँ आइसी लगाऊ अब हामीले नयाँ आइसी लगाऊ अब स्क्रू टाइट करी दियो लो साथेरो माले स्क्रू टाइट करी सके अब सोल्डरिंग राम्रो तरिकाले सोल्डरिंग करी दियो ल साथीहरु मैले एकदमै राम्रो तरिकाले सोल्डरिङ गरिसकेको छु साथीहरु देख्न सक्नुहुन्छ अब हाम्रो डीसी भोल्ट लगाएर हेरौ ल देख्न सक्नुहुन्छ साथीहरु ल देख्न सक्नुहुन्छ साथीहरु हाम्रो साउन्ड आइसकेको छ एक पटक साउन्ड टेस्ट गरेर हेरौ साथीहरु ल साथीहरु एक पटक साउन्ड टेस्ट गरौ ल देख्न सक्नुहुन्छ साथीहरु हाम्रो यो एम्प्लिफायरबाट एकदमै राम्रो साउन्ड आइसकेको छ हाम्रो आइसी जलेको कारणले गर्दा फेरि हाम्रो साउन्ड आइरहेको थिएन साथीहरु हजुरहरुको पनि यसैगरी बिग्रिएमा यसैगरी नै यो भिडियो हेरेर बनाउन सक्नुहुन्छ ल त साथीहरु आजलाई यति नै अर्को भिडियोमा फेरि भेटौँला हाम्रो च्यानल लेट्स रिपेयरलाई सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला हस् त धन्यवाद शुभ दिन